सुदूरपश्चिम प्रदेश सरकारमा एमाले धोका पाएसँगै सत्ता गठबन्धनमा विश्वासको सङ्कट थप गहिरिने देखिएको छ जेलमा रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने अडानबाट नाउपा टसमस नहुँदा मुख्यमन्त्री राजेन्द्र सिंह रावल पदमुक्त भएका छन् रावल पदमुक्त भएसँगै नागरिक उन्मुक्ति पार्टीप्रति सत्तारूढ दल एमाले क्रोध छ यसै कारण रेशमलाई कैद मुक्त गर्ने विषयमा एमाले थप कठोर बन्न सक्ने गरिएको छ एक रिपोर्ट विश्वासको मत लिने प्रक्रिया मतदानसम्म नै नपुगी मुख्यमन्त्री राजेन्द्र सिंह रावल पदमुक्त भएका छन् एमाले माओवादी नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनबाट सत्ताइस पोसमा मुख्यमन्त्री नियुक्त भएका रावलले संविधानको धारा एक सय अडसठी चार अनुसार विश्वासको मत लिने बिहिबार अन्तिम दिन थियो त्रिपन्न सदस्य सुदूरपश्चिम प्रदेश सभामा माओवादीका एघार एमालेका दस नागरिक उन्मुक्ति पार्टीका सात र राप्रपाका एक जना सांसदले मतदान गर्दा उन्तिस मत हुन्थ्यो र उनी मुख्यमन्त्री बन्थे तर नागरिक उन्मुक्ति पार्टीका सांसद प्रदेश सभा बैठकमा नगई काठमाडौँमै अल्झिएपछि एमाले नेतृत्वको सरकार ढल्यो हुन त यस अघि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत नागरिक उन्मुक्ति पार्टीले छलफल गरेकै थियो कैलाली दुईबाट प्रतिनिधि सभामा निर्वाचित सांसद अरूण कुमार चौधरी पनि आगजनी मुद्दामा दोषी ठहर भएपछि अहिले जेल सजाय भोगिरहेका छन् रेशमलाल सहितका नेताहरूको रिहाईको माग गर्दै आएको नागरिक उन्मुक्ति पार्टी अर्का सांसद चौधरी पनि जेलमा पुगेपछि क्रोध छ चौधरीलाई छुटाउन सरकार र ओलीको प्रतिबद्धता समेत पूरा हुन नसकेका बेला रेशम सहितका बन्दी रिहा नभएपछि सुदूरपश्चिम सरकार ढलेको हो यसले नागरिक उन्मुक्ति पार्टी र वर्तमान सरकारको सम्बन्ध केही चिसिने आकलन छ आफ्नो सरकारले विश्वासको मत पाउन नसकेकोमा एमाले नागरिक उन्मुक्ति पार्टीलाई कठोर दृष्टिबाट हेर्ने देखिन्छ यो सँगै प्रदेश प्रमुखमा समेत कंग्रेस बाजुराका नेता समेत रहेका देवराज जोशीले सक्रियता बढाउने ठाउँ पाएका छन् केन्द्रमा राष्ट्रपतिले जस्तो चलखेल हुन्छ त्यसरी नै प्रदेशमा पनि केही होला कि भन्ने आशंका भने कंग्रेसका नेता नै प्रदेश प्रमुख भएकाले त्यो सम्भावना न्यून छ परिस्थिति फेरिएसँगै कंग्रेसबाट संविधान सभा सदस्य समेत रहिसकेका जोशीले संसदको ठूलो दलको हैसियतमा कंग्रेस संसदीय दलका नेता कमल बहादुर शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरिसकेका छन् धारा एक सय अडसठी दुई बमोजिम नियुक्त मुख्यमन्त्रीले तीस भित्र विश्वासको मत नपाएमा सबैभन्दा ठुलो दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ यही अनुसार बल कङ्ग्रेसको कोटामा पुगेको हो कंग्रेसले मुख्यमन्त्रीमा ठूलो दलको हैसियतले नियुक्ति पाए पनि विश्वासको मत पाउनेमा भने आशंका गर्ने ठाउँ छ यसकारण नवनियुक्त मुख्यमन्त्री शाहलाई पनि नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरेमा सुदूरपश्चिममा मध्यावधि निर्वाचन नहोला भन्न सकिन्न न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक